नमस्ते। आजको टपिक मैले म्युचुअल फन्डको बारेमा लिएको छु। म्युचुअल फन्ड के हो र यो राइट टाइम हो कि होइन इन्भेस्ट गर्ने, र म्युचुअल फन्डको हरेकको बारेमा टाइप्स अफ म्युचुअल फन्ड के हो, म्युचुअल फन्डले कसरी काम गर्छ र म्युचुअल फन्डले कसरी अर्निङ दिन्छ र म्युचुअल फन्डले के गर्छ र अहिले खुलेको म्युचुअल फन्ड जुन एनआइसी को जुन म्युचुअल फन्ड छ त्यसमा आइपिओ भर्ने कि नभर्ने, र यो जेठमा म्युचुअल फन्डको भनेको राइट टाइम इन्भेस्टमेन्टको हो भने कुन चाहिँ म्युचुअल फन्ड हामीले किन्ने, कुन चाहिँ बेस्ट म्युचुअल फन्ड हो, यी यावत कुराहरू म तपाईँले आज डिस्कसन गर्छौँ। सबैभन्दा सुरुमा म तपाईँलाई म्युचुअल फन्ड के हो यो तपाईँलाई म आज डिस्कसन गर्छु। जस्तै म्युचुअल फन्ड भने के त भन्दाखेरि म्युचुअल फन्डले डिपोजिटरसँग अथवा इन्भेस्टरसँग स्मल एमाउन्टको डिपोजिट लिन्छ फन्ड म्यानेजरले, र त्यसलाई के गर्छ भन्दाखेरि इन्भेस्टमेन्ट केमा गर्छ, सेयर्समा, बोन्ड्समा, यी यावत कुरामा के गर्छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्छ। र अझ सजिलो गरी म तपाईँलाई म देखाइदिन्छु यो चार्टबाट, यो फिगरबाट। तपाईँले म्युचुअल फन्डमा हेर्नु भने यहाँ इन्भेस्टर, यहाँ फन्ड म्यानेजर, यहाँ सेक्युरिटिज, अनि यहाँ के हुन्छ रिटर्न्स हुन्छ। जस्तै कि तपाईँले फन्ड म्यानेजरले के गर्छ भन्दाखेरि जस्तै कि एनआइसिएसिआईले म्युचुअल फन्ड खोलेको छ भने एनआइसिएसिआई के भयो त फन्ड म्यानेजर हो। फन्ड म्यानेजरले कुनै एउटा प्रडक्ट इस्यु गर्छन्, जस्तै एनआइसीको एसिआईकै 3-4वटा प्रडक्ट होला, त्यो मध्येको एउटा प्रडक्ट के हो त भन्दाखेरि अहिलेको एनआइसी स्मल क्याप भनेर जुन फ्लेक्सी क्याप भनेर जुन म्युचुअल फन्ड लन्च गरेको छ, जुन प्रडक्ट लन्च गरेको छ त्यो के हो म तपाईँलाई भन्छु। जस्तै कि म्युचुअल फन्डले के गर्छ भन्दाखेरि इन्भेस्टरले स्मल एमाउन्ट कोसँग दिन्छ भन्दाखेरि फन्ड म्यानेजरलाई दिन्छ, र फन्ड म्यानेजरले के गर्छ भन्दाखेरि इन्भेस्ट कहाँ गर्छ, सेक्युरिटिजमा गर्छ। सेक्युरिटिज भने के हो त भन्दाखेरि स्टकमा गर्छ, बोन्डमा गर्छ, फिक्स्ड डिपोजिटमा गर्छ, या डिबेन्चरमा गर्छ। स्टक त तपाईँले सबैले थाहा छ स्टक के हो भन्ने कुरो, किन भन्दाखेरि स्टक हामी नर्मल्ली धेरैले स्टकको बारेमा तपाईँले हामी थाहा छ। बोन्ड भनेको छुट्टै छ, एज अ इन्ट्रेस्ट मात्रै दिन्छ। यसमा तपाईँले दुईवटा पार्ट पाउँछ बोन्डमा, गभर्मेन्टले इस्यु गर्छन् र इन्स्टिट्युसनलले अथवा अरूले के त भन्दाखेरि यो बोन्ड खरिद गर्छ अथवा परचेज गर्छ। अथवा बोन्ड कसले पनि इस्यु गर्न सक्छ भन्दाखेरि इन्स्टिट्युसनलले पनि इस्यु गर्न सक्छ, भनेपछि गभर्मेन्टले पनि इस्यु गर्छ र इन्स्टिट्युसनले पनि इस्यु गर्छ। भनेपछि बोन्डमा पाउने भनेको चाहिँ क्यापिटल गेन र इन्ट्रेस्ट हो। त्यसै गरी अर्को भनेको डिबेन्चर, सेम एज अ डिबेन्चर। जस्तै कि बोन्ड भनेको डेप्थ भयो, डिबेन्चर भनेको पनि के भयो त डेप्थ नै भयो। डिबेन्चरमा पाउने भनेको तपाईँले इन्ट्रेस्ट नै हो, डिबेन्चरमा पाउने भनेको इन्ट्रेस्ट र क्यापिटल गेन दुइटै हो। स्टकमा पाउने भनेको तपाईँले क्यापिटल गेन र डिभिडेन्ड पाउनुहुन्छ। त्यसै गरी फिक्स्ड डिपोजिटमा पाउने भनेको इन्ट्रेस्ट मात्रै हो, यहाँ क्यापिटल गेन पाउँदैन। भनेपछि फन्ड म्यानेजरले के गर्छ, इन्भेस्टमेन्ट कहाँ गर्छ, सेक्युरिटिजमा गर्छ। सेक्युरिटिज भनेको चाहिँ स्टकमा गर्छ, या बोन्डमा गर्छ, या फिक्स्ड डिपोजिटमा गर्छ, या डिबेन्चरमा गर्छ। भनेपछि अब इन्भेस्टमेन्ट गरिसकेपछि के गर्छ भने त्यसपछि रिटर्न दिन्छ, कसैले डिभिडेन्ड दिन्छ। के फर्मबाट डिभिडेन्ड रिटर्न दिन्छ भन्दाखेरि यसको 2-3वटा फर्म छ। या त एनएबीबाट तपाईँले इन्क्रिज हुँदै एउटा पाउनुहुन्छ, अथवा एलटिपीबाट तपाईँले पाउनुहुन्छ, अथवा क्यापिटल गेन पाउनुहुन्छ यसमा, या अर्को के हुन्छ भन्दाखेरि तपाईँले डिभिडेन्ड पाउनुहुन्छ। भनेपछि यसमा पाउने भनेको 3टा हुन्छ, या डिभिडेन्ड, या क्यापिटल गेन, या लास्टमा तपाईँले एनएबीमा जति हुन्छ त्यति एमाउन्टको बराबर के गर्छ भन्दाखेरि म्युचुअल फन्डले रिटर्न गर्छ, र इन्भेस्टरलाई फेरि के त भन्दाखेरि रिटर्न गर्छ। अनि चाहिँ डिभिडेन्ड या क्यापिटल गेन या त एनएबी इन्क्रिज हुँदाखेरिको चाहिँ लास्टमा दिने पैसा भनेको चाहिँ रिटर्न गर्छ। भनेपछि म्युचुअल फन्डले के गर्यो, नर्मल्ली इन्भेस्टरबाट पैसा लियो, फन्ड म्यानेजरले सेक्युरिटीमा इन्भेस्ट गर्यो, इन्भेस्ट गरेपछि के दियो भन्दाखेरि रिटर्न दियो, डिभिडेन्ड दियो, त्यसपछि अनि क्यापिटल गेन दियो, यी यावत कुराहरू के दियो भन्दाखेरि म्युचुअल फन्डले दियो। अब अर्को भनेको चाहिँ म्युचुअल फन्डले अघि मैले कसरी चाहिँ अर्निङ दिन्छ, रिटर्न के हो त भनेपछि फर्स्टमा के दिन्छ भन्दाखेरि प्रत्येक वर्ष म्युचुअल फन्डले तपाईँले डिभिडेन्ड दिन्छ। डिभिडेन्ड भनेको तपाईले क्यास डिभिडेन्ड हुन्छ, त्यसमा तपाईँले डिभिडेन्ड नर्मली के हुन्छ भन्दाखेरि म्युचुअल फन्डको क्यास डिभिडेन्ड हुन्छ, बोनस उनीहरूले दिँदैन। त्यसै गरी अर्को रिटर्न भनेको तपाईँले क्यापिटल गेन हो, क्यापिटल गेन अर्को रिटर्न हो। त्यसै गरी एनएबी, नेट एसेट्स भ्यालु, भनेपछि तपाईँले नेट एसेट्स भ्यालु के हो,
र अरू यावत कुराहरू म तपाईँले यो भिडियोमै तपाईँले भनिदिनेछु। अर्को स्लाइडमा जाउँ। तपाईँले अर्को भनेको चाहिँ अब टाइप्स अफ म्युचुअल फन्ड। जस्तै म्युचुअल फन्डको कतिवटा टाइप्सहरू छन्, यी टाइप्सहरू म तपाईँलाई डिस्कस गर्छु। सबैभन्दा सुरुमा के भन्छ भन्दाखेरि मनी मार्केट फन्ड। यो मनी मार्केट फन्ड नर्मली के छ भन्दाखेरि हामीले नेपालमा त्यति इम्प्लिमेन्ट छैन। यो भनेको चाहिँ ट्रेजरी बिलहरूमा, सर्ट टर्म ट्रेजरी बिलहरूमा इन्भेस्ट गर्ने भनेको चाहिँ मनी मार्केट फन्ड। यो भनेको एकदमै के हुन्छ भन्दाखेरि लो रिस्क हो, एकदमै रिस्क नै छैन यसमा, एकदमै के हुन्छ भन्दाखेरि लो रिस्क हो यो। त्यसै गरी अर्को बोन्ड, मैले भने अघि बोन्ड, जस्तै कि बोन्डमा इन्भेस्ट गर्ने होइन, डिभेन्चरमा इन्भेस्ट गर्ने। उनीहरूले के गर्छ भन्दाखेरि स्टकमा इन्भेस्ट गर्दैन टाइप्स अफ फन्डमा। यिनीहरूले के गर्छ, धेरै जस्तो पोर्सन के गर्छ भन्दाखेरि बोन्डमा इन्भेस्ट गर्छ, या त फिक्समा इन्भेस्ट गर्छ, या त क्यासमा मार्जिनमा बसिरहेको हुन्छ। त्यसै गरी अर्को भनेको इक्विटी फन्ड। इक्विटी भनेको टोटल्ली स्टकमा इन्भेस्ट गर्ने, जति छ सबै के त भन्दाखेरि स्टकमा इन्भेस्ट गऱ्यो भने, मेजर पोर्सन स्टकमा इन्भेस्ट गर्यो भने त्यो भनेको के त भन्दाखेरि हाम्रो इक्विटी भन्छ। इक्विटी भनेको स्टक, डेप्थ भनेको बोन्ड र डिभेन्चर भनेको चाहिँ डेप्थ फन्ड भयो। अर्को ब्यालेन्स भनेको चाहिँ ब्यालेन्स वेमा गर्छ उसले, इक्विटी पनि गरौँ, डेप्थमा पनि गरौँ, फिक्समा पनि राखौ, क्यासमा पनि राखौ भनेपछि यदि ब्यालेन्स गरौँ अथवा हाइब्रिड भन्छन्, कसैले हाइब्रिड भन्छन्, कसैले ब्यालेन्स भन्छन्, जेसुकै होस् भनेपछि उसको इन्भेस्टमेन्ट टुल्सहरू हो केमा इन्भेस्ट गर्ने भनेर। त्यसै अर्को भनेको इक्विटी इन्डेक्स फन्ड भनेको, यो भनेको हामीसँग छैन। जस्तै कि इन्डेक्स फन्ड भनेको चाहिँ हाइड्रोमा इन्डेक्स गर्ने, सब इन्डेक्समा जुन छ, जस्तै कि ब्याङ्किङको इन्डेक्समा चाहिँ इन्भेस्ट गर्ने, जस्तै कि कुनै पनि इन्डेक्सको लाइफको इन्डेक्समा इन्भेस्ट गर्ने भनेपछि यो भनेको इक्विटी इन्डेक्स फन्ड हुन्छ। भनेपछि यो भनेको के त भन्दाखेरि टाइप्स अफ म्युचुअल फन्ड भयो। अब तपाईँले अर्को अहिले हामीले हालसालै खोलेको एनआइसी फ्लेक्सी क्याप फन्डको बारेमा तपाईँले भन्छु। एनआइसी फ्लेक्सी फन्डमा तपाईँले यसले उहाँको यो फ्लायर हो, एनआइसीको फ्लायर हो। म तपाईँलाई यो फ्लायरमा तपाईँले बेनिफिट भयो, डाइभर्सिफिकेसन भनेको सिम्पली तपाईँले के गर्छ भन्दाखेरि उसले जति फन्ड तपाईँले लिएको हुन्छ त्यसलाई डाइभर्सिफाई गर्छ, त्यसलाई रिस्क मिटिगेट गर्नलाई, रिस्कलाई चाहिँ मिनिमाइज गर्नलाई के गर्छ भने डाइभर्सिफाई गर्छ। यहाँ के भनेछ भन्दाखेरि म्यानेज बाई बेस्ट इन क्लास प्रोफेसनल भने चाहिँ एकदमै प्रोफेसनल तरिकाले के त भन्दाखेरि मेन्टेन गर्छ भन्छ। यी जुन जति छ लो कस्ट भयो, ट्रान्सप्यारेन्सी भयो, यी भनेको के त भन्दाखेरि एनआइसीको बेनिफिट। अब एनआइसीको भर्न हुन्छ कि हुँदैन, किन भन्दाखेरि अब अझै 2 दिन टाइम बाँकी छ एनआइसीको तपाईँले चाहिँ यो म्युचुअल फन्ड भर्नलाई। तपाईँले म अहिले आएर भन्छु एनआइसीको वास्तवमा तपाईँले भर्न हुन्छ कि हुँदैन भनेर म तपाईँलाई आज डिटेल्स भन्छु। अर्को भनेको चाहिँ एनआइसीको तपाईँले कसरी चाहिँ उसले म्यानेज गर्छ भने तपाईँले यहाँ हेर्नु भने इयर 1मा के भनेको छ यसले भने तपाईँले जति पैसा मलाई दिनु हो त्यसको फिक्स इन्कममा म 15% गर्छु। फिक्स डिपोजिटमा उसले 15% टोटल, जस्तै 1 अर्बको फन्ड छ भने 15 करोड के गर्यो भन्दाखेरि उसले फिक्स डिपोजिटमा राख्यो। त्यसै गरी इन्भेस्ट इन अर्डिनरी सेयर भनेको चाहिँ 80% के भन्नु भन्दाखेरि उसले चाहिँ केमा इन्भेस्ट गरौँ भन्यो भने इक्विटीमा इन्भेस्ट गरौँ भनौँ है। त्यसै गरी 5% केमा गरौँ भन्दाखेरि उसले अदरमा अथवा क्यास राख्यो। भनेपछि अब 80% कसरी इन्भेस्ट गर्छ भने नि यो नामले तपाईँले के भनेछ भन्दाखेरि फ्लेक्सी क्याप फन्ड भनेको, क्याप भनेको स्मल क्याप हुन्छ, मिड क्याप हुन्छ, लार्ज क्याप हुन्छ। उनीहरूले म्यानेज गरेर के गर्छ भन्दाखेरि उनीहरूले त्यो फन्डलाई इन्भेस्ट गर्छ। स्मल क्याप, मिड क्याप र लार्ज क्याप, 3 क्यापमा के गर्छ भन्दाखेरि उनीहरूले इन्भेस्ट गर्छ। भनेपछि यो त भयो के त भन्दाखेरि म्युचुअल फन्ड भयो। अब म तपाईँलाई म्युचुअल फन्डको अझै डिटेल्सको बारेमा, जस्तै कि तपाईँले केमा जानुहोस् भन्दाखेरि तपाईँले म्युचुअल फन्डको डिटेल्सको बारेमा तपाईँले मैले यहाँ उसमा गुगलमा जानुहोस्, त्यसै गरी स्मार्ट टाइप गर्नुहोस्। यसरी नै टाइप गरिसकेपछि यहाँ तपाईँले खोल्नुहोस् र यहाँ तपाईँले म्युचुअल फन्ड लेख्नुहोस्। यहाँ टाइप गर्नु भने यो म्युचुअल फन्डको तपाईँले यहाँ डिटेल्स लेखिदिएको छ, मैले ब्लग लेखेछ है। यो ब्लगमा तपाईँले सबै कुराहरू तपाईँले भेट्नुहुन्छ, म्युचुअल फन्ड्सको अझ डिटेल्स तपाईँले पाउनुहुन्छ यसमा हैन। यो ब्लगमा हरेक कुराहरू मैले जुन एक्सप्लेन गरेँ त्यो सबै कुरो राइटिङमा तपाईँले लेखिदिएको छ। अब म आउँछु म्युचुअल फन्डको एक्ज्याक्ट म्युचुअल फन्डमा तपाईँले एनआइसीमा इन्भेस्ट गर्ने नगर्ने र बेस्ट म्युचुअल फन्ड कुन हो। जस्तै कि म्युचुअल फन्ड तपाईँले नेप्सी अल्फामा जानुहोस्, नेप्सी अल्फामा गइसकेपछि नेप्सी अल्फा खोल्नुहोस्। खोलिसकेपछि तपाईँले यहाँ अल्फा स्क्रिनमा जानुहोस् र तपाईँले म्युचुअल फन्ड पर्फर्मेन्समा तपाईँले क्लिक गर्नुहोस्। यहाँ तपाईँले धेरै कुराहरू भेट्नुहुन्छ, म तपाईँले पार्ट भनिदिन्छु तपाईँले। जस्तै कि एनएबी, नेट एसेट्स भ्यालु, यसको फर्मुला के हुन्छ भन्दाखेरि एसेट्स माइनस लायबिलिटी डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। भनेपछि जति धेरै एनएबी बढो त्यति धेरै के हुन्छ भन्दाखेरि राम्रो हो। जस्तै यही हेर्ने भने टाइप्स अफ म्युचुअल फन्ड हेर्ने भने सुरुमा के हुन्छ भन्दाखेरि ओपन इन हुन्छ, अर्को के हुन्छ क्लोज इन हुन्छ।
यही तपाईँले हेर्नु भने 1 2 3 4 के छ ओपन इन्ड छ, अर्को सबै के छ भन्दाखेरि क्लोज इन्ड छ। भनेपछि तपाईँले ओपन इन्ड के हो र क्लोज इन्ड के हो यसको फरक के हो म तपाईँलाई भन्दैछु। ओपन इन्ड भनेको चाहिँ तपाईँले यसको डेट अफ म्याच्युरिटी हुँदैन, यसको टाइम टु म्याच्युरिटी हुँदैन, यसको एलटिपी हुँदैन, यसको एलटिपी हुँदैन, म्याच्युरिटी हुँदैन। अब यो एलटिपी भएन भने कहाँ ट्रेड हुन्छ तपाईँले भन्नु होला। यसको ट्रेड भनेको एनएबी अनुसारले ट्रेड हुन्छ, न्याब अनुसारले तपाईँले ट्रेड हुन्छ र यो तपाईँले टिएमएसमा गएर तपाईँले बाई गर्न सक्नुहुन्न 1 2 3 4 कम्पनी, किन यो ओपन इन्ड हो। यो कहाँ गएर बाई गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले क्यापिटलमै तपाईँले जान्नुपर्ने हुन्छ। क्यापिटलमा तपाईँले जानु हो भने क्यापिटलमा तपाईँले एनएबी अनुसारले तपाईँले बाई पनि गर्न सक्नुहुन्छ, एनएबी अनुसारले तपाईँले सेल पनि गर्नुहुन्छ। भनेपछि यसको टाइम टु म्याच्युरिटी हुँदैन र एलटिपी हुँदैन। यो एलटिपी के हो म तपाईँलाई अहिले पनि आउँछु। त्यसै अर्को भनेको क्लोज इन्ड। अब यहाँ क्लोज इन्डमा तपाईँले हेर्नु भने यहाँ म्याच्युरिटी पनि छ, जस्तै कि एनआइसीको 7 वर्षको म्याच्युरिटी छ हैन। त्यसै गरी यहाँ के हुन्छ भन्दाखेरि म्याच्युरिटी टाइम हुन्छ क्लोज इन्डमा। त्यसै गरी यहाँ के हुन्छ विकली एनएबी पनि हुन्छ, मन्थली एनएबी पनि हुन्छ र एलटिपी पनि हुन्छ। भनेपछि एलटिपी भनेको चाहिँ तपाईँले अहिलेको तपाईँले किनबेच गर्न सक्ने, अहिलेको रेट भने कति चलिरहेछ भन्दाखेरि 8.58 रेट चलिरहेछ, तर यसको एनएबी कति छ 9.54 छ। त्यसै गरी डिस्काउन्ट कति भयो त भन्दाखेरि 10% को डिस्काउन्टमा तपाईँले पाइराख्नुभएको छ अहिलेको। भनेपछि एनएबी र डिस्काउन्ट भनेको के हो त भने एनएबी र विकलीको डिफ्रेन्स के हो त भन्दाखेरि डिस्काउन्ट हो र नर्मली जति धेरै डिस्काउन्ट हुन्छ त्यति धेरै के हुन्छ भन्दाखेरि चाहिँ राम्रो हो। अब तपाईँले यही पार्टमा हेर्ने भने जस्तै कि अब कुन म्युचुअल फन्डले केमा इन्भेस्ट गरेको छ तपाईँले हेर्नु पर्यो भने जस्तै कि यो त भयो एनएबी र उसको पार्ट। जस्तै कुन म्युचुअल फन्डले केमा इन्भेस्ट गरेको छ, जस्तै यही हेर्ने भने सिटिजन म्युचुअल फन्डले केमा इन्भेस्ट गरेको छ, केमा इन्भेस्ट गरेको छ भने सबैभन्दा धेरै यसले मेगामा गरेको छ, प्रभुमा गरेको छ, केबिएलमा गरेको छ, जिबिआईमा गरेको छ। भनेपछि यिनीहरू तपाईँले के गर्न सक्नु भन्दाखेरि तपाईँले आफ्नो म्युचुअल फन्डको बारेमा तपाईँले उसले केमा इन्भेस्ट गरो त्यो पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले म्युचुअल फन्डले जस्तै कि सिटिजन म्युचुअल फन्डले जस्तै एसेट्स एलोकेसन जस्तै नामले तपाईँले इनफ हुन्छ। जस्तै कि कसैले के भन्छ भन्दाखेरि कुमारी इक्विटी फन्ड, इक्विटी फन्ड भनेर मेजर पोर्सन कहाँ लाउँछ भन्दाखेरि उसले इक्विटीमा लाउँछ। त्यसै कसैले डाइनेमिक डेब्ट फन्ड भन्ने बित्तिकै सबैभन्दा बढी पैसा कहाँ लान्छ भन्दाखेरि बोन्ड र डिबेन्चरमा जान्छ। मान्छे नामले के भन्छ भन्दाखेरि तपाईँले कुन इन्भेस्टमेन्ट कता लगेको छ भनेर तपाईँले थाहा हुन्छ। जस्तै कि यहीँ हेर्ने भने सबैभन्दा धेरै यहाँ क्यापिटलमा यहाँ 3टा छ। एउटा चाहिँ फिक्स्डमा इन्भेस्ट कति गरेको छ, एउटा क्यास कति रहेछ र एउटा के गरेछ भन्दाखेरि क्यापिटल मार्केटमा कति इन्भेस्ट गरेको छ। जस्तै कि यहीँ हेर्ने भने सबैभन्दा धेरै क्यापिटल मार्केटमा इन्भेस्ट गरेको भनेको एसएइएफ हो, जसले कति गरेछ भन्दाखेरि 91.14%ले क्यापिटल मार्केटमा इन्भेस्ट गरेको छ र यसले फिक्समा थोरै गरेको छ र क्यासमा यति के त भन्दाखेरि राखेको छ। त्यसै गरी तपाईँले यहीँ हेर्न सक्नुहुन्छ अरूको कति पर्सेन्टमा क्यापिटल मार्केटमा रहेछ, कति पर्सेन्टमा फिक्समा रहेछ, कति पर्सेन्टमा क्यासमा रहेछ। र तपाईँले हेर्ने भने जति क्यापिटल मार्केटमा इन्भेस्ट गरौँ त्यति धेरै के हुन्छ भन्दाखेरि हाई रिस्क र के हुन्छ हाई रिटर्न हुन्छ। त्यसै गरी अर्को यहाँ हेर्दाखेरि तपाईँले डिस्ट्रिब्युटेड डिभिडेन्ड भन्ने भने तपाईँले यहाँ सबैभन्दा बढी जस्तै कि अहिले हेर्ने भने सबैभन्दा बढी डिभिडेन्ड दिने क्यापेसिटी यो वैशाखसम्म सबैभन्दा बढी कसले अर्निङ गरिसकेको छ, कसले डिभिडेन्ड बढी दिन्छ भन्ने भने एनएमई 50ले 29.89%ले डिभिडेन्ड दिन सक्छ। त्यसै गरी एनआइबिएसएफ1ले 26.89%ले डिभिडेन्ड दिन सक्छ। त्यसै गरी एसएएफले भनेपछि यो भनेको टप के हो त 3 म्युचुअल फन्डको प्रोडक्ट हो। यो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एज अ डिभिडेन्डबाट तपाईँले छान्न सक्नुहुन्छ। भनेपछि यो एनएमई 50 आयो, एनआइबिएसएफ1 आयो, एसएइएफ के आयो त भन्दाखेरि यो डिभिडेन्ड बेसबाट चाहिँ यो वर्ष चाहिँ दिन सक्छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र म अहिले आउँदैछु तपाईँले बेस्ट चाहिँ म्युचुअल फन्ड कसरी छान्ने म तपाईँले भन्छु। जस्तै कि अर्को भनेको म्युचुअल फन्ड पोर्टफोलियो, यो ओभरअल हो। यो चाहिँ के दिएको छ भन्दाखेरि ओभरअल दिएको छ। जस्तै कि सबै म्युचुअल फन्डले सबैभन्दा बढी कुनमा इन्भेस्ट गरेको छ भने कमर्सियल ब्याङ्कबाट हेर्ने भने सबैभन्दा बढी इन्भेस्ट गरेको चाहिँ एनआइसिआइसिआईमा देखिएछ। त्यसै गरी सेकेन्डमा कसको देखेछ भन्दाखेरि सानीमा, नबिल, पिसिबिएल यिनीहरू के त भन्दाखेरि सेकेन्डमा देखेछ। भनेपछि यो मन्थमा अथवा यो यतिखेर चाहिँ सबैभन्दा बढी कसको इन्भेस्टमेन्ट देखेछ भन्दाखेरि म्युचुअल फन्डले सबैभन्दा बढी इन्भेस्ट गरेको स्टकमा इन्भेस्ट गरेको चाहिँ एनआइसिआइसिआईले देखेछ। त्यसै गरी तपाईँले हेर्ने भने
विकास बैंकमा तपाईँले कुनमा देखेछ भन्दाखेरि एमएनबीबीएलमा देखियो, जीबीबीएल देखियो र केएसबीबीएलमा तपाईँले देखियो। त्यसै गरी फाइनेन्समा तपाईँले हेर्ने भने फाइनेन्समा एमफिलमा इन्भेस्ट गर्यो, अर्को जिएफसिएलमा तपाईँले इन्भेस्ट गरेको छ। त्यसै गरी हाइड्रोमा तपाईँले हेर्नु भने हाइड्रोमा तपाईँले एएचपिसी देखियो, सिएचसिएल देखियो र एचपिपिएल देखियो, जिएलएच देखियो। भनेपछि यी यावत कुराहरू तपाईँले यहाँबाट के गर्न सक्नु भन्दाखेरि म्युचुअल फन्डको बारेमा तपाईँले म्युचुअल फन्डले स्टकमा इन्भेस्ट गर्यो भने कुनमा सबैभन्दा धेरै स्टक इन्भेस्ट गर्यो, यी कुराहरू तपाईँले यहाँबाट के थाहा पाउन सक्नु भन्दाखेरि हेर्न सक्नुहुन्छ। अब म तपाईँले बेस्ट छान्ने तरिका, जस्तै कि म्युचुअल फन्ड, किन भन्दाखेरि यतिखेर म्युचुअल फन्ड भनेको चाहिँ बेस्ट टाइम हो। जेठ भनेको चाहिँ बेस्ट टाइम हुन्छ। यतिखेर तपाईँले दुईवटा चाहिँ असाढ आउँदैछन्। असाढपछि के हुन्छ भन्दाखेरि म्युचुअल फन्डले असाढ लगत्तै डिभिडेन्ड बाँड्छ। अनि चाहिँ तपाईँले यतिखेर के पाउनुभयो भन्दाखेरि चाहिँ क्यापिटल गेन पनि पाउनुभयो र लगत्तै के पाउँछ भन्दाखेरि डिभिडेन्ड पनि पाउँछ। अनि चाहिँ तपाईँले दुईवटा अप्सन हुन्छ, म क्यापिटल गेन खाने या तपाईँले डिभिडेन्ड खाने, दुइटै खान सक्नुहुन्छ, तपाईँको अप्सन हुन्छ। र बेस्ट कुन हो त हेर्ने भने तपाईँले बेस्ट छान्दाखेरि हामीले के छान्छौँ भन्दाखेरि एक्सपेक्टेड डिभिडेन्डबाट सबभन्दा सुरुमा, किन एनएमबी 50, एनआइबिएस र एसएइएफआर। अब यही हो भने हामी डिस्काउन्ट पनि हेर्छौँ। यो एनएमबी 50 को डिस्काउन्ट धेरै छ कि एनआइबिएसएफ1 को डिस्काउन्ट धेरै छ कि एसएइएफको डिस्काउन्ट धेरै छ, त्यो भन्दैको बेस्ट हामीले कहाँबाट छान्छौँ भन्दाखेरि यहाँ एनएमबीमा जान्छौँ अनि एनएमबी 50 को डिस्काउन्ट कति छ 13% छ। त्यसै गरी एनआइबिएसएफ1 को डिस्काउन्ट कति छ 1% छ। त्यसै गरी एसएइएफ को डिस्काउन्ट कति छ 19% छ। भनेपछि तपाईँले बेटर के भयो त भन्दाखेरि एसएइएफ चाहिँ के भयो त भन्दाखेरि बेटर भयो तपाईँले डिस्काउन्टबाट र तपाईँले डिभिडेन्डबाट। भनेपछि योचोटिको बेस्ट तपाईँले म्युचुअल फन्डको तपाईँले बाई नै गर्ने भने एसएइएफ बेस्ट देखियो, सेकेन्डमा तपाईँले एनएमबी 50 देखियो र थर्डमा के देखियो भन्दाखेरि एनआइबिएसएफ1 तपाईँले देखियो। हस् त र होइन, लास्टमा तपाईँले एनआइसीको तपाईँले चाहिँ एनआइसीको आइपिओ भर्ने कि नभर्ने। अब एनआइसीको मात्रै तपाईँले हेर्ने भने एनआइसीको तपाईँले हेर्नुहोस्, एनआइसीको 4वटा प्रोडक्ट 1, 2, 3 4वटा प्रोडक्ट लन्च गरेको छ। त्यसमा एउटा ओपन इन्ड छ, अर्को क्लोज इन्ड छ, 3वटा क्लोज इन्ड छ र सँगै अर्को 4वटा प्रोडक्ट हुन्छ क्लोज इन्डको। यसको तपाईँले एलटिपी हेर्ने भने एउटा प्रोडक्टको कति छ भन्दाखेरि 8.23 भनेपछि 10 मा आइपिओ भर्नु छ, अहिले 8.23 छ, अर्को 11 छ, अर्को 10.26 छ। र एनआइसीले के भनेछ भन्दाखेरि तपाईँले रिटर्न कति दिन्छु भनेछ भन्दाखेरि फर्स्ट इयर 11%, 12%, 13%, 14, 15 र 18 गरेर के गरेछ भन्दा रिटर्न दिएको छ। भनेपछि तपाईँले उतातिर तपाईँले क्याप फन्ड छ, यहाँ तपाईँले इन्डेक्स फन्ड छ। भनेपछि तपाईँले बेटर के हुन्छ भन्दाखेरि तपाईँले उता आइपिओ भर्नुभन्दा तपाईँले 8.23 को चाहिँ, किन भन्दा डिस्काउन्ट पनि 16 छ, तपाईँले यो बाई गरिदिनुहोस्, तपाईँले अझ सस्तो पाउँछ आइपिओ भर्नुभन्दा। मेरो आफ्नो सजेसन तपाईँले एनआइसीकै आइपिओ भर्नुभन्दा तपाईँले 8.23 को तपाईँले पाइराख्नुपर्छ भने तपाईँले 10 मा किन किन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले मेरो आफ्नो सजेसन चाहिँ तपाईँले एनआइसीको आइपिओ म्युचुअल फन्डको आइपिओ तपाईँले त्यति प्रायोरिटाइज गरेर तपाईँले नभर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।